कालो किस्मा रेलीमा बाँधेको रिबन तिमलाई हेर्दै रेलीमा बिताउला जीवन। हेलो गाइज, व्हाट्स अप एभ्रिवान, सो वेलकम ब्याक टु माई न्यू भिडियो। सो आई हजुर सन्चै हुनुहुन्छ? सो म एकदम सन्चै नै छु। सो आजको भ्लग चाहिँ हाम्रो कहाँबाट स्टार्ट भएको छ भने ठ्याक्कै रोहताबाट भएको छ, रसुवाबाट भएको छ हाम्रो भ्लग चाहिँ। म चाहिँ अहिले कहाँ जाँदैछु भने दिक्तेल जाँदैछु। अनि मैले गाडीबाट चाहिँ केही इन्ट्रोहरू बनाएन, किनभने बिर्सेछु कि इन्ट्रो बनाउने। जस्ट बाटोमा मैले केही खिचिनँ, अब चाहिँ खिच्दैछु। यस्तो डाँडा पाला होइन, हेर्नु न बबाल छ कि डाँडा पाखा यस्तो बल छ नि यहाँ त। है यस्तो ठाउँ छैन, तर यहाँ के छ होइन, सुविधा अलिक कम छ कि त्यहीमा मन पर्दैन। न त बस्न चाहिँ एकदम बबाल छ होइन, वातावरणहरू एकदम दामी छ, हरियाली हरियाली होइन। साइकल त्यहाँ छ होइन, अहिले साइकल चाहिँ मलाई साइकल लिएर हेरौँ के हुन्छ। अनि त्यही हो, हामी सिन यहाँ बस्छौँ, अनि फेरि गाडीमा चढ्छौँ अनि जान्छौँ। अब मैले चाहिँ यहाँ पनि एकतिर हुइलीहरू हान्नु पर्ने हुन्छ होइन, किनभने अब मान्छेहरू छक्क पर्छ नि त, कहिले देखेको छैन नि त। अब हेरौँ, हान्नु भनेको अब होइन, देखाउनु पर्ने बाटोमा हान्छु। यहाँ सानो बाटो छ, अब धेरै त म हान्दिनँ, जस्ट एकछिन अब 1-2 मिनट हानिदिन्छु। अनि त्यही हो। सो अब हाम्रो भिडियो आउँछ। सो होइन, हामी चाहिँ यहाँ बसेको भनौँ न, त्यही हो। हामी 9 साढे 9 बजी आएको। सो अलि 2 बजिसक्यो होइन, त्यही पनि म्याम पिली बसिरहेको छैन, जाउँ भाइ। सो यस्तै छ अब यहाँको ताल झर्ने यस्तो ल्याङ लगाइसक्यो नि होइन, 4.5 घन्टा भइसक्यो। यतिखेर हामी हिँडेको त पुगिसकेन खासमा। अब त्यही यस्तै छ होइन, अब रोहता भन्ने रसुवा भनेको त्यस्तै छ होइन, यस्तै छ खबरहरू। अब देखाउनु के नै छ र, यस्तै हो रसुवा भनेको। बाटोमा सिनेमेटिक सटहरू हेर्नु है त। कालो किस्मा रेलीमा बाँधेको रिबन तिमलाई हेर्दै रेलीमा बिताउला जीवन। सो होइन, यहाँ चाहिँ अहिले जस्ट बिहान भइसकेको छ। हामी चाहिँ अहिले दिक्तेलको हुडलुङमा छौँ होइन। सो त्यही हो, हामी चाहिँ यहीँ बसेको। यो चाहिँ भाइहरूको घर होइन दिक्तेलको। अनि त्यही हो, अब हामी चाहिँ यहाँ पिच रोड छ, यता जङ्गलतिर जान्छौँ हामी होइन। अब त्यही त नि, अब थाहा छैन नि त मलाई पनि, अब हेरौँ कहाँ कहाँ हुन्छ गइन्छ, थाहा छैन। सो माथि अब सानो ट्र्याकहरू हेर्छौँ होइन, कहाँ कहाँ गइन्छ। सो म रेडी भइसकेँ, टक अब 15 छ, अब 15 लाउनु पर्ने हुन्छ मैले चाहिँ। सो होइन, जस्ट हामी चाहिँ एकदम बेलुका आयौँ कि, एकदम बेलुका आयौँ, 6:30 बजीतिर आयौँ होइन। अनि त्यही भएर चाहिँ हामीले कुनै पनि अब जस्तो भिडियो बनाएन, जस्ट म थोरै भिडियो बनाएँ होइन, बाटोमा त्यस्तो बनाएन। अनि त्यही हो, अब हामी चाहिँ अब हिँडेर छौँ। साइकल अब एकजना अब लगेछ, सो त्यही हो, ल्याउँदैछ होइन। सो त्यही हो, अब होइन त्यतिर हुइली हान्नुपर्छ भरेतिर, अनि यस्तो चलपल हान्नुपर्छ त्यतिर पनि। भाएर म चाहिँ होइन जङ्गलतिर जान्छौँ, यस्तो ट्रेलहरू खोज्दैछु होइन, यस्तो मान्छे कुदाउने बाटो, यस्तो साइकल कुदाउने बाटो। त्यही त नि होइन, साइकल मेरो चेन चिटो थियो, अनि बनायौँ फाइनली होइन। नआनेसमा नहुइदिएन आउँछ, साइकलमा नयाँ किन्नु पर्ने त खासमा होइन। अब त्यही हो, दाम छैन, किने चाहिँ पर्ने, एकदम क्र्याकक्रुकसँग आउँछ कि, त्यो चेनहरू सब फेर्नु पर्ने छ। चेन सस्पेन्सन फेऱ्यो भने फेरि साइकल के गर्नु पर्दैन कि, मेन भनेको चाहिँ त्यही सस्पेन्सन फेऱ्यो भने हुन्छ। चेन पनि त्यस्तो के भएको छैन, बरु आधी लाइफ चाहिँ पाइछ, आधी चाहिँ गइसक्यो, आधी अब भनौँ न। त्यही अस्तिबाट फेरेको, अब त्यो क्यासेट पुरानो भयो होला, त्यसले खाइदिएको बढी। अब चाहिँ हालिदिएर सब नयाँ हाल्छु, चेन क्यासेटहरू सब नयाँ हाल्छु। अनि त्यही त नि, यस्तो यहाँ जङ्गल छ, अब हेर्दैछु म साइकल कुदाउने बाटो भएर म होइन है। दिक्तेलमा चौपा हान्नु पऱ्यो नि त, अब दिक्तेल भन्दा हुलुङ भन्छ होला होइन, दिक्तेल तर हुलुङ दिक्तेल त्यहाँमा 10 किलोमिटर पर्छ होइन, 10 किलोमिटर। त्यही रोड जानुपर्छ दिक्तेल चाहिँ होइन। सगरमाथा भ्यू चाहिँ एकदम बबाल देखिँदो रहेछ। सो त्यही सगरमाथा कति देखिन्छ गोप्रोमा होइन। सो त्यही हो, गोप्रोमा चाहिँ कति देखिन्छ छैन, त्यो सेतो थकिरहेको थियो सगरमाथा होइन। अनि त्यही हो, अब हामी चाहिँ यहाँ सिन आएको साइकल कुदाउने ठाउँ हेर्नु होइन, जस्तो दामी रहेछ साइकल, सगरमाथाको चाहिँ दामी छ है। यहाँ चाहिँ असली हो कि यो चाहिँ ठाउँ चाहिँ एकदम बबाल होइन बस्नुलाई, तर पनि अलिकति सुविधाहरू हुँदैन यसमा चाहिँ। त्यही हो, हामी डाँडातिर जान्छौँ मेरो डाँडातिर, अनि कता गइन्छ थाहा छैन होइन, कता गइन्छ थाहा छैन, प्लानहरू केही छैन। अब त्यही हो, मैले अब 2 दिनमा भिडियो नबनाएको, अब यहाँसम्म चाहिँ म डेली भिडियो हाल्न सक्छु होला केही दिनसम्म, तर थाहा छैन डेली भिडियो हाल्छ भनेको, तर डेली भिडियो भनौँ न, अब के हुन्छ होइन। अब गाह्रो छ डेली भिडियो हाल्नु चाहिँ, एडिट गर्नु पऱ्यो होइन। अब त्यही हो, जो वाइफाई पनि छैन त्यतिखेर, जस्ट वाइफाई चलाउनु छ। अब त अलिक अर्का घर जानुपर्छ होइन वाइफाई चलाउनलाई चाहिँ। अनि त्यही नै छ अब होइन,
म कति दिन बस्छु थाहा छैन मलाई होइन दिक्तेलतिर सो हेरौँ के हुन्छ सो भाइ साइकल कुदाउनु छ मेरो त्यहाँ अनि म चाहिँ यहाँ छु साइकल पनि मेरो ध्वस्त भइसकेछ होइन साइकल चाहिँ नबिग्रियोस् सो बाटो चाहिँ है तर अब ढुङ्गाहरू छ तर चाहिँ अब स्केरी हुन्छ भन्नु भने त्यो चाहिँ काट्नु डर हुन्छ जस्तो माथि बरमा सबै बिस्तारै जान्छु होइन केही छैन हाकिन्छ त लड्यो भने चाहिँ म्यास कि झोल चुच्चो चुच्चो ढुङ्गा छ यस्तो हुन्छ नि लड्यो भने चाहिँ होइन त्यस्तो केही छैन होइन टायर पम्चर हुने डर हुन्छ कि यस्तो माथि मेन भनेको त्यही हो पम्चर नहोस् अब ट्युब पनि छैन नि त एक्स्ट्रा अब एक्स्ट्रा ट्युब त छ नि त अब भाइहरूले म बाटो देखाउँदैछ ए म्या पम्चर हुन्छ यस्तो माथि यार पम्चर हुँदैन होला सायद ल त्यही हो या बाटो दामी छ यस्तो बाटो खोजेको मैले चाहिँ खासमा तर सर्ट छोरो मात्रै बाटो छ कि अब भाइ बिस्तारै आउँदैछ म सिममा अलिकति फ्लोमा हिँड्छु त्यही हो त नि भइहाल्छ सबै कुरा यस्तो बाटो खोजेको क्या हो भने चाहिँ रोड पो झर्दैछ म्या सिधल दामी रहेछ बाटो चाहिँ कति छिटो आएको तिमीहरू दामी रहेछ बाटो जस्तो भोकको बाउ लाग्यो दिक्ते चाहिँ अलिकति हाई एल्टिट्युड पर्छ नि त अनि त्यो अलिकति सास फेर्न अलिकति एकदम क्या गाह्रो हुने कि यसरी लुगाएर क्लाइम हान्नु त यसो गलिँदो छ भने त धोबी हुँदो छ तर कस्तो नभयो भएन नि म्यानुअलै त्यस्तो राम्रो त्यस्तो त्यो भएन बर त्यस्तो ठिक छ इट्स ओके हो त्यस्तो सोचेको जस्तो भएन र चाहिँ भाइले देखाउँछ किन भाइ पहिला बसेको नि यहीँ अनि भाइले पहिला यहीँ बसेको नि त 2-3 वर्ष अनि म चाहिँ नयाँ हो यस्तो ट्र्याक गर्दैछु मान्छे हिँड्ने बाटो बल खाले होइन सिट हक्लो पनि होछु अनि खरो कुदाउने डेन्जर हान्नुपर्छ डेन्जर किलर मान्छे सबैहरू के अरे हुँदैछ अघि चाहिँ कहाँबाट यहाँबाट त छाले बाटो चाहिँ कुनै हो ल म गएँ ल पाइपको कडा गरेर चिप्लो छ तर ओभर तैँले आएको साङ्गे तैँले आएको यता गाह्रो छ यार यहाँ सकिँदैन यस्तै बाटो खोजेको मैले चाहिँ पाहाडमा यस्तै बाटो हुन्छ नि त अनि यस्तै बाटो खोजेको खोज्नु चाहिँ तर बल्ल भेटेँ सानो ट्र्याक छ ल बिस्तारै हेरेर मान्छे गएँ अलिकति यस कति झऱ्यो म यता किन भएन हान्नु चाहिँ पर्थ्यो कता देब्रे ए ओइ कति स्विच भएको नसक्ने आम्बो यो बाटो डेन्जर छ यार त्यहाँ टर्निङ सिधै बाटो चोर हान्नुपर्छ चोर बाटो कहाँ हुँदैन भाइ यहाँ त कहाँ हुन्छ हुँदैन ए स्कुल ए स्कुल है नजिकै छ त नि मलाई त पढ्न म त कहाँ झर्नु यहाँ त झर्नु सकिँदैन गाह्रो छ यार यहाँ सिधै म तल पुग्छु त तर बाटो चाहिँ अब डेन्जर के यसो नझरौँ होइन नयाँ नयाँ ठाउँमा अलिक बाटो डेन्जर रहेछ खतरा बाटो छ उब्बर तर नयाँ बुली यो हानिनु नानु पम्चर नगर्नु यहाँ चाहिँ ढुङ्गा चाहिँ ओभर के त्यो हेर्नु न सिधी टाइपको ढुङ्गा राखेको छ त्यही भएर चाहिँ जस दामी छ ल
टायर फिमेर ठेपीमा पछाडि टायर पनि त्यस्तै छ कि ग्रिप एउटै छैन प्लेनको ल्यान्डिङ गर्न मिल्छ मेरो साइकलमा म चाहिँ फेरि स्विच ब्याग हान्दैछु होइन स्विच ब्यागहरू बबाल सध्ने अनि त्यो 12 जुन पनि हान्नु हुन्छ म स्विच ब्याग हान्दैछु स्कुल आइसकेको छैन किन स्कुल लाग्दैन आएको एन्ड डेन्जरस है एम्पुली जानु स्कुल भित्र होइन कुन स्कुल छ क्या कुन स्कुल हेरौँ न अब सी जन कालाइन आधारभूत विद्यालय रहेछ जम्नु आउनु भयो अहिले हान्न त मिल्छ तर पनि है ट्राई हेरौँ न त्यही पनि सो गाइज होइन यहाँसम्म हेर्नु भने चाहिँ एकदम थ्याङ्क यू सो मच फर वाचिङ भिडियो चाहिँ सर्ट एन्ड स्विट छ सो आई होप सबैलाई मन पराउनु भयो होला सो मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनुहोस् होइन मैले भन्नु त्यही हो सो हजुरको हातमा छ अब नेक्स्ट भिडियो पनि अझै बवाल हुनेवाला छ सो त्यही हो वेट गर्नु होला सो सी इन माई नेक्स्ट ब्लग है त